यहाँ बज्राचार्यको कोखबाट जन्मलाभ प्राप्त गर्नुभएको स्मरणीय छ। बाल्य अवस्थादेखि नै बुद्ध धर्मप्रति अति नै श्रद्धावान यहाँले आफ्नो जीवनको लक्ष्य नै बुद्ध धर्मको सेवा गर्ने, अध्ययन तथा अध्यापन गर्ने गराउने क्रममा तपाईँ सह प्राध्यापक डाक्टर कविन्द्र बज्राचार्यज्यूले विश्वमा बुद्ध धर्म प्रचार प्रसार गर्ने पवित्र उद्देश्य राख्दै त्रिभुवन विश्वविद्यालयबाट बौद्ध अध्ययन विषयमा स्नातकोत्तर तह विशिष्ट श्रेणी प्रथम स्थान हासिल गरी हाल लुम्बिनी बौद्ध विश्वविद्यालयबाट विद्यावारिधि गर्ने क्रममा हुनुहुन्छ। यहाँले तथागत भगवान् बुद्धले दिनुभएको शाश्वत उपदेशहरू अध्ययन र अनुसन्धान गर्नुहुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा समेत तत् विषयमा कार्यपत्र प्रस्तुति, धर्म देशना, ध्यान भावना तथा योग प्रशिक्षण जस्ता उदाहरणीय, अनुकरणीय र अतुलनीय बुद्ध शासनिक कार्यहरू सम्पादन गर्नुभएको नेपालको बुद्ध शासनमा स्वर्ण अक्षरले अङ्कित हुने जीवन्त इतिहासहरू हुन्। रोगीको सेवा गर्नु नै सेवा मेरो सेवा गर्नु हो भन्ने भगवान् बुद्धको उपदेशलाई आत्मसात गर्नुभई यहाँले पेसाले बाल नेत्र विशेषज्ञ भएर मानव जगतमा नेत्रज्योति फैलाए जस्तै महामानव भगवान् बुद्धले सकल सत्व प्राणीको हित सुखको निम्ति देशना गर्नुभएको अमूल्य शाश्वत उपदेशहरू सर्वव्यापक रूपमा सम्प्रेषण गर्न सकोस् भन्ने कामना गर्दछौँ। साथै यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बुद्ध शासनमा यहाँको योगदान निरन्तर रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो अभिनन्दन पत्र सादर समर्पण गर्दछौँ। भवतु सर्वमङ्गलम्। श्रीमती रमना श्रेष्ठ अध्यक्ष नेपाल राष्ट्रिय ज्ञानमाला समिति, भिक्षु प्रियदशी स्थवीर प्रमुख अतिथि, शान्तबहादुर महर्जन व्यवस्थापन अध्यक्ष चौथो वृहत ज्ञानमाला भजन प्रस्तुति कार्यक्रम 2079, शालिग्राम महर्जन अध्यक्ष गौतम बुद्ध विहार ज्ञानमाला भजन खल, धनबहादुर महर्जन संयोजक कीर्तिपुर चन्द्रगिरी क्षेत्रीय उपसमिति तथा काठमाडौँ उपत्यका उपाध्यक्ष नेपाल राष्ट्रिय ज्ञानमाला समिति, इति सम्बत 2079 फागुन 13 गते शनिबार शुभम। मायाको चिनो समर्पणमा याद मिनाजी, मायाको चिनो भिक्षु प्रियदशी स्थितज्यूलाई नै अनुरोध गर्दछु हजुरले पूर्ण रूपमा उहाँलाई गरिदिनु होला। साधु साधु साधु, यहाँले बाल नेत्र विशेषज्ञ भए पनि बुद्ध धर्म र सङ्घको लागि यहाँले पुर्याउनु भएको योगदान यो अनुसरणीय अनुकरणीय छ। यहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ बुद्धिलाल मानन्दरज्यू, दक्षिणकाली 5 नारायण डबली फर्पिङ, दक्षिणकाली काठमाडौँ। बुद्ध जन्मभूमि नेपाल काठमाडौँको ऐतिहासिक सहर फर्पिङमा विक्रम सम्वत 1993 साउन 12 गते पिता देवलाल मानन्दर र माता आसमय मानन्दरको कोखबाट जन्मला